पानी तान्न मोटरमा जुन तार जोडिएको छ त्यही तारमा उहाँले जोडेर डाइरेक्ट करेन्ट लिएर आउनुभयो, प्लग लाएर लिएर आउनुभयो। उहाँको ठ्याक्कै सप चाहिँ कहाँनिर देखिएको थियो बा? त्यही नजिकै देखिएको थियो। ए यही नजिकै थियो, यहाँनिर चाहिँ करेन्ट लागेको अरे। हजुर, हामीले थापाउँदाखेरि त्यहाँनिर करेन्ट लाग्यो कोडमा। हजुर, अनि अब हामी आउँदा चाहिँ ऊ पर पुर्याएको थियो क्या, त्यहाँनिर त्यहाँनिर मारिसकेको थियो। अरू कसैले त्यो सँगै आउने बच्चाहरू अनि उनीहरूले बोलाएको मान्छेहरूले त्यहाँनिर पर पुर्याएको त्यहाँ पुर्याएको थियो क्या। ए दर्शकबिन, झापा जिल्लाको हल्दीबारी गाउँपालिका वडा नम्बर 5 61 वर्षीय ओमबहादुर थामचुवाङ स्थानीय भुतेनी खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा करेन्ट लाग्दा उनको सोही स्थानमै तत्काल मृत्यु भएको थियो। दर्शकबिन, अहिले हामी त्यही ठाउँमा पुगेका छौँ र तपाईँहरूलाई यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। ए हजुर, प्रहरीले आएर त्यहाँ घेरा लाग्यो, त्यो खम्बाहरू देखिरहेछ होइन। ए उहाँलाई यहाँ करेन्ट लाग्यो, त्यस पछाडि सँगै आएको त्यो बच्चाहरू तल मान्छे बोलाउन करेन्ट बन्द गर्न गए होइन, त्यस पछाडि आइपुग्दाखेरि बाबै गइसक्नु भएको। ओहो, कस्तो दुःखद घटना नि। उमा होइन, एकजना 61 वर्षीय वृद्ध बुवाको मृत्यु भएको थियो माछा मार्ने क्रममा, उहाँले करेन्ट लगाएर माछा मार्नु भएको भन्ने समाचार आएको थियो, के हो यो कुरा? साँचो हो, उहाँले करेन्ट नै लगाउनु भएको? करेन्ट उहाँले जस्तो मेन लाइनबाट ल्याउनु भयो कि अन्य कुनै माध्यमद्वारा करेन्ट लगाउनु भएछ उहाँले? होइन, उहाँले चाहिँ अब यहाँतिर चाहिँ तारबाट ल्याउनु भएको थियो। हजुर, करेन्ट चाहिँ त्यो मोटरदेखि ल्याउनु भएको थियो, मोटरमा ल्याएको तारबाट। ए पानी तान्न मोटरमा जुन तार जोडिएको छ त्यही तारमा उहाँले जोडेर डाइरेक्ट करेन्ट लिएर आउनुभयो, प्लग लाएर लिएर आउनुभयो। उहाँ कति 61 वर्षको हुनुहुन्थ्यो होइन? हजुर, 61 वर्षको भने चाहिँ अब 61 वर्षको चाहिँ हामीले भन्यौँ होइन, उहाँको एकिङ उमेर त कति छ भन्ने कुरा थाहा हुँदैन नि त हामीलाई, एकिङ उमेर थाहा भएन। 61 भन्ने चाहिँ अब आएको छ होइन। उहाँको जस्तो जुन घटना भयो नि त्यो लगभग कति बजीतिर घटना हो? यो 3:30 बजीतिर। 3:30 बजी दिउँसो? हजुर। उहाँ एक्लै आउनु भएको रहेछ यहाँ? एक्लै भन्दा पनि भाइहरू थियो, तिनजना कि चारजना थियो, सानो सानो भाइहरू। ए तिनजना चारजना चाहिँ सानो भाइहरू पनि थियो, सँगै थियो, सँगै उनीहरू अब माछा समाउने गर्ने। ए उनीहरू चाहिँ माछा समाउने, बाबा चाहिँ करेन्ट हाल्ने। ओहो, कस्तो दुःख दुर्घटना भएछ है। अब दुःखदै भन्नुपर्छ नि। त्यो तार ल्याएको चाहिँ लगभग कति कति टाढाबाट ल्याउनु भएको उहाँले? यहाँदेखि लगभग 1000 मिटर जस्तो छ होला हौ त्यो। 1000 मिटर तलबाट, 1 किलोमिटर तलबाट उहाँले तार तानेर ल्याउनु भयो? लगभग 1 किलोमिटर लगभग पुग्छ माछा मार्न नै। उहाँ अरू बेला पनि यस्तो गर्नुहुँदो रहेछ? खोइ त्यो त थाहा भएन, कथा चाहिँ थाहा भएन, त्यतिखेरको मात्रै हो। त्यतिखेर चाहिँ उहाँ जस्तो अब 1 किलोमिटर तलबाट तार तानेर यही खोलामा लिएर आउनुभयो उहाँले होइन, यही खोलामा ल्याएर करेन्ट लगाउँदा लगाउँदै तपाईँले कहाँनिर भन्नुभयो त्यो माथि बाँसको त्यो कुनो कोणमा होइन? हजुर, ए करेन्ट लागेछ भनौँ न। ए उहाँलाई त्यहाँ करेन्ट लाग्यो, करेन्ट लागेपछि उहाँको लगभग तपाईँले कति बेर पछाडि थाहा पाउनु, उहाँको मृत्यु भएपछि थाहा पाउनु भयो कि तपाईँहरू आउँदाखेरि उहाँको केही थियो सासहरू केही थियो कि थिएन? लगभग मृत्यु चाहिँ भइसकेको थियो हामी आउँदाखेरि। हजुर, करेन्ट लागेर मारिसकेपछि चाहिँ हामी आइपुगेको थियौँ। ए उहाँको मृत्यु भइसके पछाडि तपाईँहरू आइपुग्नु भयो? मृत्यु भइसकेको थियो, अनि हामीले यसो हेर्दाखेरि अब कुनै अङ्गै नचालेपछि त मर्यो भन्ने कुरा हो हाम्रो, अब त्यति नै भयो। अब ए उहाँलाई अनि उठाएर यही पर बगरमा राख्नुभयो? यहाँनिर अब राखेको थियो। हजुर, अनि अब त्यस्तै भयो, दुःखद घटना हो हाम्रो लागि। दुःखद घटना भने अब किनभने अब तपाईँको गाउँमा होइन, त्यही पनि अब यो त माछा मार्ने क्रममा अब फेरि दिनानुदिन यो झापा मोरङ अथवा भनौँ न तराईका जिल्लाहरूमा होइन दिनानुदिन यसरी चाहिँ मान्छेको मृत्यु भइरहेको छ, माछा मार्ने करेन्ट लगाएर माछा मार्ने क्रममा मृत्यु भइरहन्छ होइन। अब करेन्ट लाउन त्यो लाउने कुरा चाहिँ होइन प्राय, हजुर, माछा पनि सबै मर्छ होइन। अब हामी पनि पहिला त जान्थ्यौँ करेन्ट लाउन, तर यो करेन्ट लाउने कुरा चाहिँ डेन्जर भन्ने कुरा चाहिँ थाहा भयो कि अगाडि नै, अब त्यस्तो घटनाहरू भइरहेछन्। अब त झन् अहिले त तपाईँकै आँखै अगाडि भयो, आँखै अगाडि भयो, त्यो त अब झन् खतरा छ भन्ने कुरा त देखियो नि त। हजुर, जस्तो करेन्ट लागेर जुन मान्छेको मृत्यु हुन्छ नि उहाँको त्यो के थियो शरीरमा केही त्यस्तो सिम्टमहरू चोटपटकहरू पनि देखाउँदो रहेछ? देखाउँदो रहेछ, देखाउँछ, अब आगै बल्छ नि त्यो करेन्ट सर्ट हुँदाखेरि त। हजुर,
आगे बोल्छ अब यस्तो खुट्टाको डाम थियो के यस्तोमा ए तल खुट्टामा चाहिँ डाम थियो उहाँको यहाँ चाहिँ मैले देखे अनुसार चाहिँ यहाँ डाम थियो के यस्तो नि त्यो त्यो तार चाहिँ बेरेछ तार बेरेछ खुट्टामा ए त्यो करेन्ट लगाएको तारै बेरियो तार बेरियो तार बेरियो लडेको चाहिँ अब खुट्टामा करेन्ट लागेपछि मान्छे ढलिहाल्यो ढलेपछि जिउ भरि लाग्यो अब त्यो त त्यति बेलै सक्यो अन्त स्पिड गइहाल्छ अनि त्यो सानो बच्चाहरू थियो नि सानो फुचेहरू उनीहरूले खबर गर्यो होला गाउँमा होइन के कसरी थाहा पाउनु भयो गरेर त थाहा भयो उनीहरूले चाहिँ यसरी करेन्ट लाग्यो बाजेलाई भन्ने कुरा गर्यो बाजेले करेन्ट लागेर ढलिरहेछ भन्दाखेरि चाहिँ अनि हामी आउँदाखेरि त अघि नै गइसकेको थियो त्यो तारमा करेन्ट चाहिँ अफ गरेको थियो कि थिएन उता तलबाट कसरी भाइहरूले यहाँदेखि लागेर चाहिँ अब मैले कति सक्दो गरेँ प्रयास गरेँ हजुर अब नसकेपछि चाहिँ अब करेन्ट मार्न उँदो गएछन् उँदो गएर आउँदाखेरि चाहिँ मैले थाहा पाएको कि उनीहरू उँदोबाट आउँदा चाहिँ तपाईँले थाहा पाउनु भयो एहे म पनि यही मासतिर मेरो फर्मको छेउमा त्यही बसिरहेको थिएँ हजुर कल गर्दै बसेको थिएँ अब त्यो तलदेखि कुद्दै आउँदाखेरि त पानीको आवाज आयो क्या ए यो पानीमा कुद्दै आयो उनीहरू कुद्दै आउँदाखेरि चाहिँ अनि के चाहिँ कुद्दो रहेछ भनेर म चाहिँ यसो हेर्न आएको थिएँ हजुर अनि यहाँ यसो हेर्दा अब त्यहाँ बाजेलाई त अब यसरी अब लडिराख्नु भएको थियो बाजे लडिराख्नु भएको थियो अनि त्यहाँदेखि अब हामीले त मरिसकेपछि मात्रै थाहा पाएको मरिसकेपछि मलाई थाहा पाउनु भयो तपाईँहरू आउँदा त्यो धुकधुकीहरू यताउता केही पनि थिएन जस्तो अब बुवा तपाईँलाई कस्तो लाग्छ अब यो यसरी होइन करेन्ट लगाएर असुरक्षित तरिकाले माछा मार्ने जुन एउटा चलन छ नि तीमाथि अब तराईका जिल्लाहरूमा त अत्यधिक मान्छेहरूको मृत्यु भइरहेको छ होइन धेरै नै भइरहेको छ यहाँनिर धेरै नै अब पहिला यो गोलदापतिर यी धनुषमा यतातिर थुप्रैजना मरिसके तर कहिले उहाँहरूले चाहिँ अब कहिले ऊ लिएन चेत कहिले आएन चेतना कहिले उनीहरूलाई आएन यसरी नगरौँ भन्ने खालको धारणा उहाँहरूलाई आएन माछा मार्ने खाने के मर्छ र भने आफ्नो जिउ अब ज्यानै छोडेर भए पनि माछा मार्ने हिँडे माछा पनि मरेको रहेछ बुवा त्यो दिन देख्नुभयो माछा पनि मारेको थियो त उहाँले माछा चाहिँ माछा थिएन मारेको थियो के गरेर मारेर होइन कति मारेको थियो त्यो त देखिएन हजुर अब मान्छे पो देखेँ मरेको हेर्नु न अब त्यो जस्तो एक छाक दुई छाक खानको लागि होइन माछा खानको लागि यत्रो ज्यानै आफ्नो ज्यान जोखिममा राखेर आफ्नो ज्यानै त्यागेर त्यो माछा मार्नु ऊ गर्नु यो राम्रो कुरो पनि होइन त्यो त कसको लागि र बुवा त्यही त आफ्नै लागि हो आफ्नो ज्यानै नरहेपछि त्यो माछा खान पाइयो त पाइयो त त्यो कहीँ नै केही भयो किनेर खाँदा पनि हुन्थ्यो होला हुन्थ्यो त्यो माछा मारौँ है भन्दाखेरि आफै नै मर्नु छ यो राम्रो कुरो होइन नि यो माछा करेट लाएर मार्नु ऊ गर्नु बरु अरू पानी छ्यापेर होइन होली थुनेर माछा मार्दा पनि त पाउँछ पाउँछ त्यो गरेर खाने नि किन त्यो लाइनदेखि तान्ने ऊ गर्ने त्यहीमाथि अब एक किलोमिटर तलबाट तान्नु भने जस्तो ठुलो योजना अन्तर्गत आउनु भएको छ माछा मार्नु चाहिँ ठुलो योजना भनौँ न धेरै मार्ने योजना हो हजुर अब धेरै मार्ने योजना नै थियो रहेछ भनौँ न त्यत्रो धेरै तल छ यहाँदेखि हजुर एक किलोमिटर हजार मिटर भने त निकै तल एक किलोमिटर तल भइसक्यो जस्तो उहाँ अगाडि पनि आउनु हुँदो रहेछ यसरी केही थाहा पाउनु भयो हुन्थ्यो होला अब किन भन्दाखेरि अब जान्नेले मात्रै करेन्ट लाउँछ नजान्नेले त लाउँदैन तपाईँ हामीले करेन्ट लायो भने हामी चिप्लिन्छौँ फेरि अब हामीलाई त डर लागिहाल्छ होइन हजुर मैले एकचोटि हेरेको अब म त अब इलेक्ट्रिक काम पनि गर्छु अलिअलि हजुर त्यही भएर मलाई चाहिँ करेन्ट झड्का जता पायो त्यति लाग्छ र म त्यत्रो धेरै त्यसलाई ध्यान पनि दिँदिनँ क्या अब त्यो ए लागिराखेकै हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ एकचोटि हजुर पहिले यो करेन्ट लाउँदै थिएँ योभन्दा 3 साल अगाडि होला त्यही बाजेले यसो केटाहरू ऊ गर्दै थियो बाहिर माछा लड्दै आउँदै थियो त्यो मसिनो सितेर हिँड्नु गएको तल खुट्टा त झन पर्छ ए तपाईँलाई हेट होइन रहेछ मान्छे चाहिँ उनीहरू चाहिँ उहाँसम्म पुगिसक्यो यहाँसम्म करेन्ट आउँदो रहेछ ए त्यति तलसम्म करेन्ट आउँछ झड्का आउने झड्का आउँदो रहेछ खुट्टा त झन हेट भने बाहिर फुत्तै निक्ल्यो यसरी अब होइन असुरक्षित तरिकाले माछा मार्न जाने होइन करेन्ट लगाउने के भन्नुहुन्छ यस्तो मान्छेहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ तपाईँहरू अब सन्देश दिनुभन्दा पनि प्रायः त अब यो माछा करेन्ट लाएरै नमारौँ सबैभन्दा मेन कुरो किन भन्दा माछा मात्रै मर्दैन आफू पनि मरिँदो रहेछ होइन अनि त्यो ठुल्ठुला माछा मात्रै छानेर मर्दैन के करेन्ट लगाएपछि सबै माछा मर्छ सबै मर्ने भयो अब ठुलो ठुलो टिप्छौँ सानो त हामी छोड्छौँ त्यसको त ज्यान गयो अर्को साल त्यो माछा हुँदैन अर्को साल त्यो माछा हुँदैन माछा मारेर खाने हो होइन अब जालले छोपेर मारिन्छ होइन अब के यस्तो दुवाली फर्काउने भन्छ नि यताको खोलालाई उता फर्काएर मार्ने खोजे तरिकाले मार्दाखेरि चाहिँ अब त्यहाँभित्र भएका साना साना माछा पनि बढ अर्को साल बढेर ठुलो हुन्छ नि त जस माछा मारौँ तर सुरक्षित भएर मारौँ माछा मारेर खाने चिज त हो होइन
सबैलाई थाहा छ नि हामीलाई छैन सबैले अब खान्छन् भने करेन्ट नलाऊ भने होइन लगाउन जान्नेले लगाउने हो नि त करेन्ट लाउँदाखेरि सुरक्षित हौ वर्ष करेन्ट नलगाऊ भरिसकेपछि नलगाऊ किनभने करेन्ट लगाएर मार्नु त तपाईँको अवैधानिक पनि छ नि त होइन कानुनी कानुनले भोलि भेट्यो भने त तपाईँको कारवाही पनि गर्छ दण्डित हुनुपर्छ होइन जस्तो मृतकको कतिजना छोराछोरीहरू हुनुहुन्छ उहाँको घर परिवार कतिजना हुनुहुन्छ छोरी चाहिँ एउटै मात्रै हो छोरा तिन भाइ होला हो ए छोरा तिन भाइ हजुर ए अनि बुढाबुढी तर छोराहरू घरमा छैन एउटा छ होला होइन काम छ एउटा एउटा कि दुईवटा थियो ए अरू कामको सिलसिलामा बाहिरै हुनुहुन्छ बाहिरतिरै कोही कता कता होला निकै तलै पर्छ कि हजुर त्यही सुनेको भन्नु मात्रै ए अब कति दुःखद घटना होइन अब तपाईँकै घर अगाडि घरै छेउमा झन् तपाईँको त उति फर्म रहेछ तपाईँको त जग्गामै त्यो यसो यतातिर आउँदाखेरि काम गर्न आउँदा त्यो एउटा झस्को पस्दैन झस्को चाहिँ लाग्छ तर अब आफ्नै गाउँको बाजे होइन हजुर पनि अब बुटुके बाजे भनेपछि अब यहाँनिर नचिन्ने मान्छे छैन सबैले चिन्नुहुने सबैसँग मिलनसार पनि बाजे सबैसँग मिलनसार पनि त्यस्तो झगडा गरेर नहिँड्ने होइन मातेर पनि नहिँड्ने बुढो मान्छे अब सबै अरू त मातेर हुँदै हिँड्छ नि त त्यस्तो मान्छे पनि इमान्दार इमान्दार पनि घरमा पनि त्यस्तो झगडा झगडा केही नगर्ने घरमा साह्रै मिल्ने मान्छे अरे क्या फ्यामिलीको बरु उसले एउटा काम चाहिँ गर्थ्यो गोस काट्ने सुँगुर काट्ने भैँसी काट्ने ए त्यस्तो काम चाहिँ गर्नुहुन्थ्यो लगाइदिने कसले मासु लाउँदा आयो सबैको प्यारो मान्छे भगवान्को पनि प्यारो हुँदो रहेछ नि त समयभन्दा अगाडि नै तान्दो रहेछ होइन बुदुकै भनेपछि उहाँहरूले उसले सबले चिन्छ बुदुकैले काट्छ अरे भैँसी सुँगुर भनेको छ हामीलाई गाउँमा लाउँदा आएको छ भनेर भन्थ्यो सो उहाँको ठ्याक्कै सब देखिएको ठाउँमा जान सकिन्छ है जान सकिन्छ अब